श्रीमद् भगवद् गीतालाई यो संसारमा सबैभन्दा धेरैले पढेका छन्। कसैले मनोरञ्जनको लागि पढे, कसैले सामान्य ज्ञानको लागि पढे। तर विडम्बना त यो छ कि जति धेरैले यसलाई पढे त्यति थोरैले मात्र यसलाई बुझ्न सके। जसले श्रीमद् भगवद् गीताको एक एक शब्दलाई बुझ्यो, मनन गर्न सकियो, त्यही मात्र आज विश्वमा सफलताको शिखरमा पुग्न सफल भएको छ, विश्व विजेता बन्न सफल भएको छ। श्रीमद् भगवद् गीताको ज्ञान मात्र त्यो इन्सानलाई समझमा आउने गर्छ जो आफ्नो जीवनमा अगाडि बढ्न चाहन्छ, सबै समस्यालाई पार लाउँदै अगाडि बढ्न चाहन्छ अथवा जीवनमा सफलता प्राप्त गर्न चाहन्छ, आफ्नो जिउने तरिकालाई सुखी, खुसी र समृद्ध बनाउन चाहन्छ। वास्तविकतामा गीता मनुष्यको जीवनलाई सबै तरहले समृद्ध बनाउन मद्दत गर्छ। त्यसैले जो इन्सानले जीवनमा केही गर्न चाहन्छ, केही गरेर देखाउने आँट गर्छ, उसले मात्र गीताको ज्ञानलाई बुझ्न सक्छ। यदि कसैले मनोरञ्जन या सामान्य जानकारीको लागि श्रीमद् भगवद् गीतालाई अध्ययन गर्छ भने त्यो इन्सानले गीताको शिक्षालाई कहिल्यै पनि बुझ्न सक्ने छैन। वास्तवमा भन्ने हो भने गीताको शिक्षा यो छ कि तपाईको जीवनमा आइपर्ने हर तरहको समस्याको समाधान तपाईलाई प्राप्त होस्। जीवनमा आइपर्ने सबै समस्याको समाधान तपाईँ आफै खोज्न सफल बन्नुहोस् र जिन्दगीमा सफलता प्राप्त गर्न तपाईमा आत्मबल बढोस्, हौसला बढोस्, प्रेरणा मिलोस्, ताकि सबैको लागि सुखी, खुसी र समृद्ध जीवनको लागि बेहतर मार्ग भेटाउन सकियोस्। यही नै गीताको मुख्य उद्देश्य हो। आज म तपाईहरू समक्ष यही श्रीमद् भगवद् गीताको 10 उपदेश अथवा शिक्षाको बारेमा चर्चा गर्नेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। श्रीमद् भगवद् गीताको पहिलो शिक्षा यो हो कि यो कलियुग त सिर्फ अर्थ र कामको युग हो। यसको मतलब वर्तमान परिवेशमा तपाईसँग यदि कसैले नाता जोड्न चाहन्छ भने, सम्बन्ध जोड्न चाहन्छ भने, तपाईसँग माया र सद्भावले कुरा गर्ने गर्छ भने, उनीहरूलाई तपाईबाट केही न केही फाइदा मिल्छ भने मात्र यी सबै गर्ने गर्छन्। अहिलेको समयमा त यदि कोही मिठो कुरा गर्छ भने, मिठा मिठा शब्दहरू प्रयोग गर्छ भने, यति देखेर उसको चरित्रलाई राम्रो नमान्नुहोस्। गुलिया कुराहरू त मात्र तपाईलाई फसाउनको लागि बोलिने गर्छन्। जब जब तपाईसँग उनीहरूको स्वार्थ पुरा हुने गर्छ अनि मात्र थाहा हुने गर्छ कि त्यो इन्सानको हैसियत के हो भनेर। किनभने इन्सानलाई ठगी गर्नको लागि गुलिया शब्द नै ठूलो हतियार हुने गर्दछ। आफ्नो स्वार्थ पुरा गर्नको लागि तपाईको प्रशंसा पनि गर्ने गर्छन्, धर्मको नाता पनि जोड्ने गर्छन् आफ्नो फाइदाको लागि। किनभने जिन्दगीभरि साथ दिने कसम पनि तिनीहरूले नै खाने गर्छन् जो आफ्नो फाइदा देखेका हुन्छन्। यदि तपाईँ यी सबै व्यवहारलाई सत्य मानेर त्यसमा फस्नुभयो भने एक दिन तपाईको मनमा ठूलो चोट पुग्नेछ। तिनीहरूले नै तपाईलाई नीचा देखाउन थाल्नेछन्। जब समयले तपाईलाई अरूको सहाराको आवश्यकता देखाउनेछ, तिनी सबै टाढिनेछन्। तपाईँ खुसी हुनुहोस् या दुखी हुनुहोस्, यहाँ यसको कसैलाई पनि मतलब रहने छैन। मतलब त सिर्फ यो हुन्छ कि तपाईँ उनीहरूलाई कति खुसी राख्न सक्नुहुन्छ। यदि तपाईँ उनीहरूलाई आफ्नो फाइदा उठाउन दिनुभयो भने तिनीहरूले त्यो मौका कहिल्यै छोड्ने छैनन्। त्यसैले कसैलाई गुलिया कुरामा, मिठो शब्दमा कहिल्यै नफस्नुहोस्। आँखा चिम्लेर होइन, आँखा खोलेर इन्सानलाई परख्न सिक्नुहोस्, सच्चाइलाई जान्न सिक्नुहोस्। सबैभन्दा बेइमानी त इन्सानले आफ्नै नाता र सम्बन्धको आडमा गर्ने गर्छ। तपाईलाई कहिल्यै परायाले न त चोट दिनेछ, न हि तपाईलाई बेइमानी गर्नेछ। तपाईलाई चोट दिने र बेइमानी गर्ने त तपाईकै आफ्नैले गर्ने गर्छन्। जसलाई तपाईले सबैभन्दा नजिकको मान्नुहुन्छ नि, तिनैले एक दिन तपाईलाई चोट दिनेछन्, ठक्कर दिनेछन् र तपाईलाई गिराउने कोसिस गर्नेछन्। जस्तै महाभारतको युद्ध कुनै परायाको बीचमा भएको थिएन। यो त भाइ भाइको लडाईँ थियो, एउटै परिवार बीचको लडाईँ थियो र हजारौं इन्सानले त्यो लडाईँमा मारिए, त्यो लडाईँमा ज्यान गुमाए। किनभने आफ्नैले आफ्नैको सुख देख्न सकेनन्, आफ्नैले आफ्नैको खुसी देखेर जलिरहे। गीताको यो शिक्षाको यो मतलब होइन कि हामी सबैसँग नफरत गर्नुपर्छ, अरूलाई विश्वासै गर्नुहुन्न, उनीहरूसँग गलत व्यवहार गर्नुपर्छ। गीताको शिक्षाको त यो मतलब हो कि तपाईँ अरूको भरमा नजिउनुहोस्, अरूको भरमा नबस्नुहोस्। तपाईँ यो उम्मिद कहिल्यै नगर्नुहोस् कि त्यो इन्सानले तपाईको जिन्दगीभरि साथ दिनेछ। तपाईको जीवनको यात्रामा यति धेरै जोडिनेछन् अनि छोडेर जानेछन्। श्रीमद् भगवद् गीताको दोस्रो शिक्षा यो हो कि जो मनुष्य आफ्नै जीवनबाट नै
खुस छैन भने त्यो इन्सान जीवनमा कहिल्यै खुसी रहन सक्दैन। वर्तमान समयमा त धेरैजसो मनुष्य खुसी पाउनको लागि धेरै कोसिस गर्ने गर्छन्, तर उनीहरूको खुसी वर्तमानसँग हुँदैन, या त कल्पनामा रमाउने गर्छन् या त भविष्यसँग हुने गर्छ। जो इन्सानको खुसी वर्तमानसँग हुँदैन त्यो इन्सान खुसीको लागि भटक्ने गर्दछ। जो इन्सान आफैमा खुसी छैन भने त्यो इन्सान अरूसँग सम्बन्ध जोडेर पनि सधैँ दुखी रहनेछ। ऊ जहाँ गए पनि आफ्नो दुःखको ऊर्जा सधैँ साथ लिएर जानेछ। यो कुरा सधैँ ख्याल राख्नुपर्छ। स्थान परिवर्तन गरेर, सम्बन्ध परिवर्तन गरेर या काम परिवर्तन गरेर खुसी मिल्दैन। यदि खुसी पाउनु नै छ भने तपाईँ आफूले आफैलाई बदल्नुहोस्। तपाईँ आफ्नो माइन्डलाई बदल्नुहोस्। तपाईसँग जे छ, जति छ त्यसैमा खुसी हुन सक्नुहोस्। तपाईँको भाग्यमा जे छ त्यो अवश्य तपाईँले पाउनुहुनेछ। जीवनमा खुसी पाउनु छ भने सानो सानो कुरामा पनि सन्तुष्ट हुन सिक्नुहोस्। सानो उपलब्धिलाई पनि ठुलो मानेर खुसी हुनुहोस्, अनि मात्र तपाईँ जीवनमा खुसी हुन सक्नुहुनेछ। श्रीमद् भगवत गीताको तेस्रो शिक्षा यो हो कि यो दुनियाँमा दुःख पाएको इन्सानलाई कोही कसैले मद्दत गर्दैन। यदि कोही इन्सान थोरै पनि सफल बन्छ भने उसलाई देखेर कोही पनि खुसी हुँदैन। त्यसैले आफ्नो दुःख कसैलाई नसुनाउनुहोस्, कसैलाई नदेखाउनुहोस् र आफ्नो खुसी पनि कसैको सामु नदेखाउनुहोस्। यदि तपाईँ आफ्नो दुःख अरूलाई देखाउनुभयो भने तिनीहरू जो आफ्नो मान्नुहुन्थ्यो तिनीहरू सबैभन्दा पहिला टाढिनेछन्। किनभने उनीहरू यो सोच्नेछन् कि जति तपाईँको नजिक रहनुपर्नेछ उनीहरूले तपाईँको दुःख सुन्नुपर्नेछ र हामीसँग मद्दत माग्न आउनुहुनेछ भन्ने यो सोच उनीहरूले राख्नेछन् र सबैभन्दा पहिला आफ्नै टाढिनेछन्। तपाईँसँगको नाता सम्बन्ध तोडिदिनेछन्। त्यसैले आफ्नो दुःखलाई आफूमै रहन दिनुहोस्, कसैलाई नसुनाउनुहोस्। जब तपाईँ यो दुनियाँमा सफलता सुरुवात गर्न सुरु हुनेछ नि, अनि अरूलाई दुखी बनाउनेछ। यो दुनियाँ नै गजबको छ। दुखी इन्सानको मद्दत गर्दैनन्। जो इन्सान खुसी छ उसलाई पनि खुसी हुन दिँदैनन्। उसको खुसी देखेर पनि इन्सान दुखी नै हुने गर्छ। मुख्य कुरा त के हो भने अरूको खुसी देखेर नै आफै दुखी हुने गर्छ। तपाईँ हजारौँ पल्ट यो सुन्नुभएको छ कि दुःखमा कोही कसैको साथी हुँदैन, तर पनि मनुष्यलाई ज्ञान आउँदैन र फेरि गएर आफ्नो दुःख दर्द अरूलाई भन्ने गर्छन्, यो आशाले कि दुःख देखेर अरूले मद्दत गर्नेछन्। तपाईँको दुःख देखेर यहाँ कसैले तपाईँको साथ दिने छैनन्। किन तपाईँ आफूलाई कमजोर बनाउनुहुन्छ आफ्नो दुःख अरूलाई देखाएर? तपाईँलाई के थाहा, अरूलाई जति खुसी देख्नुहुन्छ नि उनीहरू कहिले पनि आफ्नो दुःख पीडा कसैलाई देखाउँदैनन्। ढोका बन्द गरेर रुने गर्छन्। मनमा पीडा दबाएर बाहिर निस्कँदा मुस्कान लिएर हिँड्ने गर्छन्। त्यही देखेर नै तपाईँ दुखी हुनुहुन्छ। यही नै हो तपाईँको दुखी हुनुको कारण। यदि तपाईँ सफल हुनुहुन्छ भने काम गर्नुभन्दा पहिला आफ्नो योजनाको बारेमा कसैलाई नभन्नुहोस्। जबसम्म तपाईँ सफल हुनुहुन्न कसैलाई नसुनाउनुहोस्, कसैलाई नभन्नुहोस् तपाईँको के योजना छ। जब तपाईँ सफल हुनुहुनेछ दुनियाँले आफै थाहा पाउनेछ, तपाईँले भन्नै पर्दैन। सबैले तपाईँको सफलता आफै देख्नेछन् र उनीहरू दुखी हुन थाल्नेछन्। जस्तै तपाईँ हिजो उनीहरूको सफलता देखेर तपाईँ दुखी हुनुहुन्थ्यो। यही नै हो मनुष्य दुखी हुनुको प्रमुख कारण। त्यसैले सुख दुःख जे पनि हो आफै भित्र नै रहन दिनुहोस्। श्रीमद् भगवत गीताको चौथो शिक्षा यो हो कि कलियुगमा इन्सानले खानपिनमा आहारमा सन्तुलन बनाएर राख्नुपर्नेछ। के खानुपर्छ, कति खानुपर्छ, कति बेला खानुपर्छ, कहाँ खानुपर्छ, यी सबैको बारेमा जबसम्म मनुष्यलाई ज्ञान हुँदैन तबसम्म त्यो इन्सान जीवनमा कहिले सफल हुन सक्ने छैन। तपाईँ जो पनि आहार लिनुहुन्छ त्यो पवित्र हुनुपर्छ। त्यो भोजनमा प्रेम हुनुपर्छ। इन्सानले जस्तो आहार खान्छ त्यस्तो इन्सानको त्यस्तै मन हुने गर्छ। जसले शाकाहारी भोजन खान्छ त्यो इन्सानमा शान्त स्वभाव हुन्छ, दया माया र प्रेमको सद्भाव हुन्छ। त्यस्तै जो इन्सान मांसाहारी भोजनमा रुचि राख्छ त्यो इन्सान चिडचिडा हुन्छ, रिसालु हुन्छन्, स्वार्थी हुन्छन्, सदैव चिन्तित रहने गर्छन्। श्रीमद् भगवत गीताको 6औं अध्यायमा यो भनिएको छ कि भगवान श्री कृष्णले भोजनको बारेमा अर्जुनलाई विस्तारले बताउनु भएको छ। भोजन 3 प्रकारको हुन्छ, सात्विक, तामसिक र सात्विक आहारले तपाईँको शरीरलाई उमेरलाई बढाउने गर्छ भने मनलाई सुखी दिने गर्छ। मन सदैव सन्तुष्ट रहने गर्छ, जीवनलाई खुसी बनाउँछ। राजसी आहार दुःख, शोक र रोग उत्पन्न गर्ने आहार हो। त्यसैले धेरै पिरो, अमिलो, धेरै तातो खाना रजोगुडी खानामा गनिने गर्छ।
जो खाना धेरै पहिला बनाइएको थियो, जीवलाई प्राणीलाई हत्या गरेर बनाइएको थियो, साथै नसिलो पदार्थ पनि सामेल गरेर बनाइएको छ, त्यो आहारलाई तमोगुणी आहार भनिन्छ। यिनीहरूमा तपाईँ जस्तो आहार खानुहुन्छ त्यस्तै तपाईँको बुद्धि हुनेछ, त्यस्तै तपाईँको माइन्ड हुनेछ, त्यही अनुसारको तपाईँको जीवन बन्नेछ। त्यसैले भगवद् गीताले यो शिक्षा दिने गर्छ कि तपाईँले सात्विक र सन्तुलित आहार मात्र खानुपर्छ। श्रीमद् भागवत गीताको 5औं शिक्षा यो हो कि तपाईँ आफैलाई यस्तो बनाउनुहोस् कि अरूले तपाईँलाई प्रयोग गरेर जान नसकुन्, तपाईँलाई चोट दिएर जान नसकुन्, तपाईँसँग बेइमानी गर्न नसकुन्। त्यसैले तपाईँ आफैलाई बिचरा जस्तो नबन्नुहोस्, अरूले तपाईँलाई देखेर बिचरा नभनुन्। तपाईँ आफैलाई जति बिचरा जस्तो बनाउनुहुन्छ, तपाईँलाई कसैले साथ दिने छैन, मात्र तपाईँलाई ज्ञान दिनेछ, तपाईँको फाइदा उठाउनेछन्। तपाईँ कस्तो बन्ने हो यो त तपाईँमा निर्भर गर्दछ। यदि कोही पनि आएर तपाईँलाई आसानीले दुःख चोट दिन्छ भने, तपाईँको प्रयोग गरेर जान्छ भने, तपाईँ आफै आफ्नै भित्र हेर्ने प्रयास गर्नुहोस्। तपाईँले आफैलाई बुझ्ने प्रयास गर्नुहोस्। किन तपाईँलाई जसले पनि सजिलै तपाईँलाई चोट पुर्याउँछ, सजिलै प्रयोग गर्छ। जो इन्सानको मन बलियो हुन्छ त्यो इन्सानलाई कसैले चोट पुर्याउन सक्दैन, तर जो इन्सान मनदेखि नै कमजोर बन्छ त्यसलाई चोट पुर्याउन सजिलो हुने गर्छ। त्यसैले तपाईँ आफ्नो मनलाई दह्रो बनाउनुहोस्, विचारलाई बलियो बनाउनुहोस्। कमजोर मन र कमजोर विचार जसको हुन्छ त्यही इन्सान जहाँ पनि चोट पाउँछ, अरूले सजिलै प्रयोग गर्ने गर्छन् र त्यही इन्सानले नै जीवनमा ठोकर खाने गर्छ। त्यसैले आफ्नो मनलाई कहिले पनि कमजोर बन्न नदिनुहोस्। श्रीमद् भगवद् गीताको 6औं उपदेश यो हो कि मनुष्यले दुष्कर्मलाई त्यागेर सदैव सत्य कर्म गर्नुपर्छ। जब मनुष्यले कुनै पनि कर्मलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्छ नि, जब मनुष्यले स्वार्थपूर्ति गर्दा गर्दै कुन बेला दुष्कर्मतिर लाग्ने गर्छ उसलाई नै थाहै हुँदैन। जब कर्म गर्दा निस्वार्थ भावना जाग्ने गर्छ, लोभको भावना हुँदैन, त्यही इन्सान मात्र नराम्रो कर्म गर्नबाट सदैव बचिरहन्छ। किनभने लालच यस्तो चिज हो, यसले के सच्चाइ के बुराई सबैलाई समाप्त पार्ने गर्छ। सही र गलत के हो यो नै समाप्त पारिदिने गर्छ। लालचले आफ्नो स्वार्थ कहिल्यै छोड्न सक्दैन, उसले कहिल्यै कसैको भलो चाहँदैन। यस्तो इन्सान न समाजको सेवा गर्न सक्छ, न आफ्नैको सेवा गर्न सक्छ, न ही देशको सेवा गर्न सक्छ। किनभने त्यो इन्सानको लक्ष्य त मात्र आफ्नो फाइदा निकाल्नमै रहने गर्छ, आफ्नै पेट भर्नको मात्र हुन्छ। लालचले भरिएको प्राणी जुर्म गर्न पनि पछि हट्दैन, अपराध गर्न पनि पछि हट्दैन। त्यसैले आफ्नो जीवनमा आफ्नो स्वार्थभन्दा केही माथि उठ्न सिक्नुहोस्। किनभने कर्मको चक्र यस्तो हुन्छ, जसले जो कर्म गर्छ उसलाई त्यही फल अवश्य पाउने गर्छ। जसले जस्तो बिउ रोप्ने गर्छ उसले त्यस्तै फल अवश्य पाउने गर्छ। जसले काँडा रोप्छ उसले काँडै पाउने गर्छ, जसले फुल रोप्छ उसले फुल अवश्य पाउनेछ र जिन्दगीले पनि उसलाई फुल जस्तै स्वागत गर्नेछ। श्रीमद् भगवद् गीताको 7औं शिक्षा यो हो कि जो इन्सानलाई यो दुनियाँमा समाजमा आफ्नै आसपास सबै नै आफ्ना आफन्त नै सबैमा बुरा नै बुरा देख्ने गर्छ, सबै नै गलत देख्छ भने त्यो मनुष्य छिट्टै नै डिप्रेसनमा पुग्ने गर्छ। जो इन्सानले आफ्नो जिन्दगीमा आफ्नो खुसीको लागि एउटा मार्ग पनि तय गर्न सक्दैन भने त्यो इन्सानको मन मस्तिष्कमै दुखी रहन सक्ने हार्मोन बन्ने गर्छ र एक्लोपना उदासी उसको जीवनमा बन्न सुरु हुने गर्छ। यो त मान्नुहोस्, बाहिरको परिस्थितिलाई तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्न, तर उन परिस्थितिमा तपाईँ खुसी रहनुपर्ने हुन्छ। तर धेरैले यो भन्ने गर्छन् कि यस्तो परिस्थितिमा कसरी खुसी रहन सकिन्छ, यस्तो परिस्थितिमा खुसी रहन सकिन्न भने त्यो परिस्थितिलाई नै बदल्नुहोस् जसबाट तपाईँ खुसी रहन सक्नुहुन्न। तर तपाईँ दुईटै गर्न सक्नुहुन्न भने तपाईँ जीवनभरि दुखी चिन्तित रहनुहुनेछ। किनभने तपाईँले परिस्थिति पनि बदल्न सक्नुहुन्न, न तपाईँ आफ्नो विचार बदल्न सक्नुभएको छ। यदि जीवनमा खुसी रहन चाहनुहुन्छ भने तपाईँले दुवैमध्ये एउटालाई बदल्नु पर्नेछ। या परिस्थितिलाई बदल्नुहोस् या आफ्नो विचारलाई बदल्नुहोस्। अनि दुवै बदल्न सक्नुहुन्न भने जीवनभरि दुखी रहनको लागि तयार रहनुहोस्। श्रीमद् भगवद् गीताको 8औं शिक्षा यो हो कि कोही बेकसुर इन्सानसँग धोका गर्नु भनेको, अरूलाई जानी दुःख पुर्याउनु भनेको दुनियाँको सबैभन्दा ठुलो पाप हो।
महर्षि वेदव्यासजी जसले 18 पुराणहरूको रचना गर्नुभयो, उहाँसँग कसैले यो प्रश्न गर्यो कि तपाईँले यति धेरै किताबहरू लेख्नुभयो, यति धेरै ग्रन्थहरू लेख्नुभयो, यति धेरै किताबहरूलाई कसले पढ्नेछ? त्यसैले यी सबैको संक्षिप्त सार भनिदिनुहोस् कि यी सबै ग्रन्थहरूमा के लेखिएको छ? तब वेदव्यासजीले भन्नुभयो, मैले सबै शास्त्रहरूमा मात्र 2 कुरालाई जोड दिएर लेखेको छु। एउटा हो कसैको पनि मनलाई खुसी बनाउनु नै सबैभन्दा ठुलो परोपकार हो, सबैभन्दा ठुलो धर्म हो, र कसैको पनि मनलाई दुखाउनु भनेको, कसैलाई पनि चोट दिनु भनेको सबैभन्दा ठुलो पाप हो। श्रीमद् भगवद् गीताको 9औं शिक्षा यो हो कि जबसम्म तपाईँले अरूले मलाई सम्मान गरोस् भन्ने चाहना राख्नुहुन्छ, तबसम्म तपाईँको अपमान भइ नै रहनेछ। जबसम्म तपाईँको यो इच्छा रहन्छ कि अरूले मलाई कदर गरोस्, सम्मान गरोस्, तबसम्म तपाईँलाई न कसैले कदर गर्नेछ, न ही सम्मान गर्नेछ। जसले सम्मान चाहन्छ उसलाई अपमान पहिला हुने गर्दछ। तपाईँले ख्याल गर्नुभयो भने जो इन्सानलाई सम्मानको धेरै लालच हुन्छ, त्यही इन्सान जहाँ गए पनि आफूलाई अपमान भएको महसुस गर्ने गर्छ। भले कसैले केही नभनोस्, केही नगरोस्, तर पनि त्यो इन्सान आफैलाई अपमान भएको महसुस गर्ने गर्छ। जो सम्मानको उनीहरूले आश राखेका हुन्छन् त्यो पाएनन् भने उसलाई लाग्ने गर्छ उसको अपमान भइरहेको छ। यो दुनियाँ नै गजबको छ। जसले सम्मानको आश राख्ने गर्छ उसलाई अपमान मिल्छ। जसले प्रेम चाहन्छ उसले छल पाउँछ। जसले राम्रो व्यवहार गर्छ उसले गलत इन्सान पाउँछ। वास्तवमा भन्ने हो भने सम्मान माग्ने र चाहना राख्नु नै गलत हो। त्यो त तपाईँको कर्मको आधारमा स्वयं आफै मिल्ने गर्दछ। सम्मान त तपाईँको व्यवहारको अनुसार तपाईँले नचाहँदा नचाहँदै पनि आफै मिल्ने गर्दछ। त्यो नै सम्मान हो। जीवनमा सम्मानको उम्मिद इन्सानसँग नराख्नुहोला। इन्सानसँग नराख्नु नै राम्रो हुनेछ। प्रेमको सद्भाव पनि कसैले गर्छ भने त्यो पनि नराखेको नै राम्रो हुनेछ। श्रीमद् भगवद् गीताको 10औं शिक्षा यो हो कि तपाईँ दुःख कष्टबाट मुक्ति मिलोस् भन्ने चाहना राख्नुहुन्छ भने जो पनि तपाईँलाई ईश्वरले तपाईँलाई दिएका छन्, धन, दौलत, परिवार, घर, त्यो नै तपाईँको आफ्नो हो। त्यसैले ईश्वरलाई धन्यवाद दिनुहोस्। जो इन्सान धन्यवादको भावमा जिउने गर्छन् उनीहरूको जीवनमा शिकायत गर्ने शब्द नै हुँदैन, र जो इन्सानसँग कसैको पनि शिकायत गर्ने शब्द नै छैन भने उसको जीवनमा दुःख टिक्नै सक्दैन। जो मनुष्य जे छ, जति छ, जस्तो छ त्यसैमा खुसी हुन्छ, त्यसैमा रमाउने गर्छ नि त्यो मनुष्यको जीवनमा त जति दुःख आए पनि त्यो दुःख टिक्न सक्दैन। किनभने उसलाई त दुःख के सुख के उसको कुनै मतलबै राख्दैन। अनि त्यो इन्सानसँग दुःख बसेर पनि के गर्ने? त्यसैले दुःख नै उसलाई छोडेर जाने गर्छ। त्यो इन्सानले जीवनमा सधैँ खुसियाली जीवन बिताउने गर्छ। त्यो इन्सान नै खुसी हुन्छ, सुखी हुन्छ। तर याद गर्नुहोस्, जीवनमा जति शिकायत हुन्छ नि त्यति नै दुःख कष्ट आइरहनेछ। त्यसैले भगवानलाई धन्यवाद दिनुहोस्। भगवानले तपाईँलाई जति दिए, प्रकृतिले जति तपाईँलाई दिएको छ त्यति त अरूको भागमा परेको पनि छैन, हुँदा पनि हुँदैन। एक दिनको कुरा हो, एउटा व्यक्ति चर्को घाममा भोकै प्यासै खाली खुट्टा हिँड्दै भगवानलाई गाली गर्दै हिँडेको थियो। हे भगवान, मलाई यति गरिब किन बनाउनु भयो? मसँग अन्याय किन गर्नुभयो? यस्तै यस्तै भन्दै चर्को घाममा खाली खुट्टा निराशा हुँदै गइरहेको बेला अचानक उसको अघिबाट एउटा व्यक्ति लतरिँदै घस्रिँदै आइरहेको देख्यो र ऊ अचानक रुक्यो, स्तब्ध भयो र भगवानलाई धन्यवाद दिन थाल्यो। हे भगवान, तपाईँले मलाई हात खुट्टा र बल त दिनुभएको रहेछ। उसको त खुट्टा पनि छैन, बल पनि छैन। त्यसैले म त धन्य त रहेछु। कमसेकम आफ्नै खुट्टामा हिँडिरहेको त छु। त्यसैले जीवनमा जहिले पनि हरेस खानुहुन्छ नि तब तपाईँले तिनीहरूलाई अवश्य हेर्ने गर्नुहोस् जो तपाईँ जस्तै हुनको लागि कति सङ्घर्ष गरिरहेका हुन्छन्, कति ठुलो सपना देख्ने गर्छन्। दर्शकबिन आजलाई यति नै। अर्को भागमा नयाँ ज्ञानको साथ हामीहरू उपस्थित हुनेछौँ। हाम्रो ज्ञान साधना च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला।